Hello everyone, welcome back to my channel. स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यस्तो टाइपको इफेक्ट एकदमै ट्रेन्डिङमा रहेको छ। यदि हजुरहरु पनि यस्तो टाइपको भिडियो बनाएर टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। फर्स्टमा टिकटकलाई ओपन गर्नु होला र अब सर्च बारमा गएर पिंकी टेक्नो अफिसियल भनेर सर्च गर्नु होला। यसरी सर्च गरेपछि हजुरले यहाँनिर आईडी देख्न सक्नुहुन्छ। त्यो आईडीमा क्लिक गर्नु होला र अब यहाँनिर हजुरले यो टाइपको भिडियो देख्न सक्नुहुन्छ। त्यो भिडियोमा क्लिक गर्नु होला र भिडियो बनाउनको लागि राइट साइडमा रहेको तलपट्टिको अप्सनमा क्लिक गर्नु होला र यसरी क्लिक गरिसकेपछि तलपट्टि युज दिस साउन्ड भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नु होला। सो यसरी क्लिक गरिसकेपछि अब हजुरले यहाँनिर तलपट्टि इफेक्ट देख्न सक्नुहुन्छ। यो इफेक्टको नाम चाहिँ बडी बिल्डर रहेको छ। र अब रेकर्ड गर्नको लागि हजुरले यो बीचमा रहेको बटनमा क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि रेडी हुन्छ। सो यसरी नै हजुरले पनि यस्तो टाइपको भिडियो बनाउन सक्नुहुनेछ। आजको लागि यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न भने नभुल्नु होला। थ्यांक यू सो मच फर वाचिङ माय भिडियोज। बाइ बाइ, सी यू।